नमस्कार जनपुका.com को भिडियो दरबारमा स्वागत छ म माधवराज तिवारी दर्शकवृन्द आज हामी सदा झैं एक जना गायिका शहिमा श्रेष्ठ सँग कुरा गर्दै छौं वहाँसँग वहाँको व्यक्तिगत जीवन र वहाँले भर्खरै बजारमा ल्याउनु भएको एल्बमको विषयमा कुरा गर्ने छौं स्वागत छ यहाँलाई तपाईंको बजारमा आएको एल्बमको बारेमा केही बताइदिनुस् न मैले भर्खरै मात्र मुस्ती एल्बम बजारमा ल्याएको छु साथसाथै भिडियो पनि रिलिज भइसकेको छ र विभिन्न टेलिभिजन मार्फत युट्युबमा अनलाइन खबरहरूमा चाहिँ हेर्न सक्नुहुन्छ दर्शकहरूले यसभन्दा 3 वर्ष अगाडि चाहिँ मैले शहिमा एल्बम ल्याएको थिएँ सो दर्शकहरूले श्रोताहरूले धेरै रुचाइदिनु भएको थियो र सफलता पनि पाएँ उहाँहरूको सपोर्टले तपाईँको मस्तीमा चाहिँ के छ साँच्चैकै मस्ती मिल्छ मस्तीमा भन्नुपर्दा के छ भने मेरो शहिमा एल्बम टोटली होइन सुगम सङ्गीतमा थियो भने आधुनिक थियो भने अहिले चाहिँ अलिकति वेस्टर्न आइटम टाइपको सङहरू चाहिँ मैले यसमा समावेश गरेँ र मस्ती गीत सुन्दा र हेर्दा सबैले मस्ती गर्न सक्नुहुन्छ तपाईँको एल्बमको साह्रै नै धेरै मस्ती गर्नु मिल्ने एउटा सङ हामी मार्फत हाम्रा दर्शकहरूलाई पनि सुनाइदिउँ न मस्ती नै सुनाउनुहोस् मस्तीमा मैले अहिले चाहिँ 5 वटा गीत समावेश गरेको छु त्योमध्ये 2-3 मस्ती गर्ने टाइपकै गीतहरू छन् भनेपछि ट्रेजेडी पनि छ लभसङ पनि छ तपाईँले अगाडि शहिमा एल्बम पनि ल्याइसक्नुभयो शहिमा एल्बमको प्रतिक्रिया कस्तो पाउनु भएको थियो र अहिले चाहिँ कस्तो प्रतिक्रिया पाउँछु भनेर उसिनु भएको छ शहिमा एल्बमबाट चाहिँ मैले नसोचेको सफलता पाएको हो किनकि अब फर्स्ट एल्बम थियो फर्स्ट एल्बम सबैको अब मतलब सफल हुँदैन भन्ने चाहिँ सबैको धारणा चाहिँ त्यो छ भनिसकेपछि मैले चाहिँ मेरो पनि के हुने हो मैले आफूले सक्ने मिहिनेत त गरेको थिएँ त्यो एल्बममा है जति सक्छु त्यो चाहिँ मेरो फर्स्ट एल्बम हो फेरि पनि भरपूर मिहिनेत चाहिँ मैले गरेको छु थिएँ र जति मैले मिहिनेत गरेँ सफलता पनि पाएँ मैले साथ पाएँ सबैको सपोर्ट पाएँ मलाई सबैले सजेस्ट गर्नुभयो अझै राम्रो गीतहरू पनि गाउँदै जानुहोस् भन्नुभयो त्यसैले गर्दा मैले चाहिँ मस्ती एल्बम होइन अहिले शहिमा एल्बमभन्दा चाहिँ अहिले मस्ती एल्बममा चाहिँ अलिकति डिफ्रेन्ट होइन भोइस क्वालिटीदेखि लिएर होइन कम्पोजदेखि लिएर लिरिक्सहरू सबै कुराको अलिकति फरक तरिकाले चाहिँ मैले यो मस्ती एल्बम ल्याउने कोसिस गरेकी छु आफूले चाहिँ के गर्नु भएको छ एल्बममा लेख्ने गाउने मैले चाहिँ खालि गाउँछु मात्र एल्बममा लेख्ने र सङ्गीत गर्ने काम चाहिँ मैले गरेँ मोडलिङ चाहिँ म गर्छु भिडियोमा आफ्नो गीतमा चाहिँ आफै मोडलिङ गर्छु अरूको गीतमा पनि गर्नु भएको छ कि मैले अरूको गीतमा अफर चाहिँ नआएको होइन धेरै नै अफर आएको छ र म के मोडलिङतिर नभएर होइन म चाहिँ खालि सिङ्गिङलाई नै होइन कन्टिन्यू दिन चाहन्छु सो मैले अब आफ्नो भिडियोमा चाहिँ किन म आफै नगर्नु मैले नै गाएको गीत हो भनिसकेपछि म आफै गर्छु म गर्न सक्छु भने म गर्छु भनेर चाहिँ खासमा गायनमा चाहिँ किन आउनुभयो नि मेरो रुचि नै गायन थियो होइन म गाउँथेँ नाच्थेँ पनि बच्चादेखि नै नाच्ने गाउने दुई चाहिँ पेसा गर्थेँ मैले
नाच्न पनि सबैले भन्थ्यो कि राम्रो नाच्छौ तिमी भनेर र मलाई चाहिँ एकदमै गीतमा डुब्न मन लाग्ने जति बेला पनि त्यो भएको हुनाले चाहिँ म गायन नै रोजे बाल्य अवस्थामा गीतमा डुब्नु भएको त्यो दिन सम्झिन सक्नुहुन्छ कुन गीतमा कसरी डुब्नु भएको सम्झिन्छु मैले प्रायः मैले हिन्दी गीतहरू गाउँथेँ किनकि बुटवल इन्डियाको नजिक भएकोबाट त्यो प्रभाव परेको होला है मेरो दाईले पनि नेपाली गीत पनि सुन्ने गर्थ्यौँ हामी सुन्नलाई तर हिन्दी गीत चाहिँ प्रायः सुन्ने गर्ने कि त्यो हुनाले चाहिँ मैले त्यो एउटा छोटी सी प्यारी सी नन्दुसी भन्ने गीत थियो है त्यो चाहिँ एकदमै गाउँथेँ त्यो गीत गाएर मैले धेरै मतलब पुरस्कार जस्तो कि हुन्छ नि खुसी भएर अब छिमेकमा दिदी भाउजू अब सबै हुनुभयो नि अब उहाँहरूले चाहिँ मलाई पैसा दिने गर्नुहुन्थ्यो कि म एकदमै खुसी हुन्थेँ मैले गाउन सक्ने रहेछु मेरो स्वर राम्रो रहेछ भनेर चाहिँ मलाई त्यसरी सानैदेखि चाहिँ हौसला दिँदै भयो स्कुलहरूमा प्रतिक्रिया हुँदाखेरि प्रतियोगिताहरू हुँदा पनि गाउनुहुन्थ्यो गाउँथ्यो फर्स्ट भनेर त्यस्तो फर्स्ट सेकेन्ड थर्डको त्यो प्रतियोगिता चाहिँ हाम्रो त्यस्तो कम्पिटिसन चाहिँ भएको थिएन होइन त्यो त पछि गएर मात्रै बाहिर अब भयो प्रतियोगितामा भाग पनि लिएँ तर स्कुलमा चाहिँ खालि डान्स कम्पिटिसन मात्रै गाउनको लागि पढ्नु पनि भयो कि गाउनु मात्रै भयो मैले चाहिँ गाएँ मात्र सानो सदासम्म होइन जब गाउँ केही पनि कुरा गर्नको लागि होइन त्यसको मतलब त्यसको विषयमा हामीले चाहिँ होइन पढ्नुपर्छ नलेज हामीलाई चाहिन्छ भन्ने थाहा भयो मलाई त्यसो भएर मैले चाहिँ सङ्गीत शिक्षा पनि लिएको छु सङ्गीत पढ्नु हजुर नेपाली साङ्गीतिक क्षेत्रमा पछिल्लो समय आउने गायक गायिकाहरू कतिपय त पढेर आएका छन् तर धेरै जस्तो पैसा खर्च गरेर आएका छन् र कतिपय पैसा कमाउनका लागि पनि आएका छन् कस्तो देखिराख्नु भएको छ तपाईँ आफ्नै एउटा एकदम गलत हो जो कुरा हजुरले उठाउनु भयो मैले चाहिँ एकदम गलत नै ठान्छु किनकि हामीले कुनै पनि क्षेत्रमा पाइला चाल्नु अगाडि सबै कुरा त्यसको बारेमा बुझेर आउन जरुरी छ र सङ्गीत पनि एउटा यस्तो मतलब शिक्षा हो कि होइन त्यसलाई पनि हामीले धेरै वर्षसम्म होइन जति ज्ञान लियो नि हामी त्यति नजानिराखेको हुन्छ जस्तो हामीलाई त्यस्तो अनुभव हुन्छ कि जब हामी सिक्छौँ सङ्गीत होइन सङ्गीत के हो भन्ने हामीले अलिकति पनि बुझ्छौँ नि तर हामी चाहिँ के पनि जान्दो रहेन रहेछौँ अब अझै हामीलाई धेरै सिक्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ त्यो हामीलाई अनुभव हुन्छ भनेपछि अहिले साङ्गीतिक क्षेत्रमा रहेका जति पनि गायक गायिका छन् सबै सङ्गीत पढेर बुझेरै आएका छन् भन्ने तपाईँको मान्यता होइन होइन सिकेर बुझेर होइन मैले भन्न खोजेको के भने मैले के सन्देश दिन चाहन्छु भने सबैलाई जति पनि आउनुहुन्छ केही कुरा जानेर सिकेर मात्रै आउनुहोस् भन्न खोजेको मैले खालि यति होइन कि एउटा एल्बम निकाल्यो बस्नु गऱ्यो अब पैसा छ निकाल्ने अब आफ्नो रहरले अब भयो नभयो यसरी त होइन नेपाली साङ्गीतिक क्षेत्र एकदमै बिग्रिएको छ कि मेरो भन्न खोजेको सुधार्नलाई चाहिँ के गर्नुपर्छ सुधार्नलाई चाहिँ हामी चाहिँ प्रोफेसनली जानु पर्यो यो क्षेत्रमा होइन र केही कुरा सिक्नु पर्यो सङ्गीत सम्बन्धी ज्ञान लिनु पर्यो गीत गाएर बाँच्न सकिन्छ भन्ने लागेको छ तपाईँलाई बाँचेको छु है अब पछिको कुरा चाहिँ हेर्दैछौँ एउटा गीत गाउँदा कति कमाउनुहुन्छ अब त्यो पाउने कुरा चाहिँ आफूले पाउने अब सबै कुरा हेरिकन हुन्छ दिनुपर्छ भनेर होइन किनकि अब पारिश्रमिक पाइरहेछु होइन गीत गाइरहेछु पीडित हुनु भएको छैन पीडित भएको छैन म चाहिँ गाएर तपाईँ जुन एल्बम निकाल्नुहुन्छ नि एल्बम बेचेरै पैसा कमाइन्छ कि सिआरबिटीहरू यो पिआरबिटीहरू जुन आएको छ यसबाट पनि अलिअलि आम्दानी हुन्छ खास चाहिँ हामीलाई प्रोग्राम स्टेज प्रोग्राम अब अहिले सिआरबिटी बिआरबिटीको प्रेस पनि घट्दैछ र सिडी सेल्स हुँदैन पुसेल गऱ्यो भन्ने पनि होइन जति क्रेज थियो नि पहिला सुरुमा सिआरबिटी पिआरबिटी अब मोबाइल म्याटिङ प्याटर्न सुन्ने भन्ने त्यो एउटा क्रेज थियो त्यो अहिले छैन नि त अब त्यो अब जति पुरानो हुँदै गयो अनि त्यो घट्दै जान्छ कि त्यो स्वाभाविकै हो होइन त्यसको चाखा पनि घट्दै जान्छ र हामीले अब पाउने भनेको
अब अरु कलेक्सन एल्बम भयो मुभीहरुमा भयो गीत गाएर अब स्टेज प्रोग्रामहरु गरेर त्यसरी चाहिँ आमदानी हुन्छ अब सिडी चाहिँ अब सेल गरे भनेपछि तपाईँ महोत्सवहरूतिर गएर गाउनुहुन्छ हजुर गाउँछु कस्तो हुन्छ गाउँदा स्टुडियोभित्र गाउँदा महोत्सवमा गाउँदा एकदमै फरक हुन्छ होइन हुन त स्टुडियोमा पनि फिल गरेर नै आफ्नो तालमै गाउने गरिन्छ होइन धेरै मस्ती चाहिँ स्टुडियोमा हुन्छ कि म चाहिँ दुवैमा मस्ती गर्छु स्टुडियोभित्र पनि गरिराखेकै हुन्छु र मस्ती चाहिँ दर्शकहरूको सामुले पनि गरिरहेको हुन्छ दर्शकहरूलाई पनि मस्ती गराउनुहुन्छ कि एक्लै होइन दर्शकहरूलाई पनि मस्ती गराइन्छ होइन किनकि उहाँहरूको खुसीको लागि नै हामी स्टेजमा उत्रिन्छौँ भनेपछि त उहाँहरूलाई हामीले खुसी गराउन सक्नु पऱ्यो नि तपाईँले गाउनु भएका गीतहरू खासमा अहिलेसम्म कस्तो कस्तो बिराएको छ मैले सबै किसिमको गीत गाएको छु होइन गजल भयो लोक आधुनिक आधुनिक पप वेस्टर्न टाइपको सबै अहिलेका पुस्ताहरू गजल भनेपछि त भुतुक्कै हुन्छ गजल पनि गाउनु हुँदो रहेछ एउटा गजल तपाईँले गाउनु भएको गजल सुनाइदिनु न एउटा गजल टाइपको नै कव्वाली गजल टाइपको सुरेश अधिकारी सरको कम्पोजमा छ यो चाहिँ सुरेश सिङ्गार वारेवा झुटु नजर वारेवा सुर सिंगार वारे वा झुकदो नजर वारे वा फुलदो मुस्कान वारे वा बलदो वैश वारे वा मेरो दिदी बिना मधु श्रेष्ठ उहाँको नाम एकदमै मलाई एकदमै सपोर्ट गर्नुभएको छ उहाँले म यहाँ अहिले हजुरको सामुन्ने यसरी आएर बसेर हजुरलाई मेरो आफ्नो दुई चारवटा कुराहरू सेयर गरिरहेको छु त्यो सबै मेरो दिदीको र फ्यामिलीमा पनि सबैले सपोर्ट गर्नुहुन्छ संविधान सभा निर्वाचन आउँदैछ कतिपय स्थानीय दलहरूले कलाकारहरूलाई पनि प्रयोग गरिरहेका हुन्छन् तपाईँलाई पनि कसैले स्टेजमा गएर गीत गाउनलाई तालिमहरूको कार्यक्रमहरूमा सहभागी हुनलाई आग्रह गराएछ कि छैन तपाईँ अनिच्छुक भएर हो कि प्रस्तावै नआएको होइन होइन प्रस्ताव भन्ने कुरा चाहिँ अब आउँछ नआउने होइन तर मैले चाहिँ गएर गएको चाहिँ यो प्रस्तावकै सिलसिलामा गाउने पनि त्यो पनि उमेर पुगेको एकजना केटी मान्छे भएपछि विवाहका प्रस्तावहरू पनि आउला अझ यस्ता मस्तीका गीतहरू सुनेपछि त के छ प्रस्तावको आउँछ प्रस्तावहरू अब एउटा गायिका मात्रै नभएर एउटा साधारण केटीलाई पनि आउँछ उमेर पुगिसकेपछि गायिकाहरू त सेलिब्रेटी भए अझ बढी आउनुपर्ने नआउने होइन तर अब हेरौँ कहिले दिन आउँछ मौखिक रूपमा मात्रै आउँछ कि मोबाइलमा मात्रै आउँछ कि पत्रहरू पनि आउँछ त्यो सबैमा आउँछ मौखिकमा पनि आउँछ पत्रमा पनि आउँछ एसएमएसमा आउँछ मेलमा आउँछ सबैमा आउँछ नआउने कुरा होइन मैले कसैलाई गरेको छैन अब के छ भने म एउटा वेमा हिँडेको छु म यो साङ्गीतिक क्षेत्रमा हिँडिसकेको छु भनेपछि अब त्यो प्रस्तावहरूलाई स्वीकार्ने कसैलाई पनि होइन त्यो गर्ने मेरो चाहिँ त्योपट्टि चाहिँ ध्यान गएको छैन अहिले चाहिँ होइन अब पछिको कुरा चाहिँ पछि नै हुन्छ अहिलेसम्म चाहिँ यो प्राय कलाकारहरूले के भन्नुहुन्छ भन्दा म साङ्गीतिक बाटोमा हिँडिरहेको छु त्यो भएर अहिले यो बाटोमा चाहिँ जान्न भने विवाहको बाटो त छुट्टै होइन त एउटै बाटोमा पनि त सँगै हिँड्न सकिन्छ नि हो सकिन्छ त्यो आफ्नो आफ्नो विचार हुन्छ नि त आफ्नो आफ्नो विचार हो सो अहिले चाहिँ मैले त्यो बारे सोचेको छैन
भनेपछि आफैले प्रेम पत्र लेख्ने अनुभव चाहिँ छैन तपाईँसँग? छैन। प्रेमलाई कसरी बुझ्नु भएको छ? प्रेम भनेको हर अर्थमा हुन्छ, जस्तै बाबु आमा होइन, दिदी भाइ दाजु बहिनी सबै कुरा एउटा साथी भयो, आफू प्रेमी प्रेमिका सबैमा हुने कुरा चाहिँ यो प्रेम हो कि होइन। एउटा मान्छे यहाँ कस्तो छ भने होइन, प्रेम भनेपछि एउटा केटा र केटीको मात्रै हुन्छ भन्ने कुरा हुन्छ होइन। प्रेमी प्रेमिकाको कुरा गरेँ म चाहिँ, त्यसरी परिभाषा दिन्छु प्रेमको चाहिँ होइन। प्रेमी प्रेमिकाको प्रेमको कुरा गर्नु छ भने जरुरी छ। म डुब्या छैन किनकि अब त्यो पढेकै छैन त अनि कसरी डुब्छु, कसैलाई प्रेम गर्नु पऱ्यो नि त पहिला डुब्नको लागि। कसैले गरे होला कहिले काहीँ त गर्दाखेरि पनि अलिअलि महसुस हुन्छ नि, त्यस्तो छैन पछि नै लागेको छैन। पछि नै लागेको छैन त अब आफूले पनि अब केही हेरिदिनु पऱ्यो नि त पछि लाग्छ नि त होइन। एक कुरो त केही पनि रोटी पनि पाक्दैन भन्नुहुन्छ होइन, त्यो हो आधी खाँचो रोटी त झन् मिठो हुन्छ नि। यो पछिल्लो समयमा साङ्गीतिक क्षेत्रलाई नै चाहिँ नभनौँ तर गायन क्षेत्रमा आएकाहरू जस्तो लोकदोहोरीमा अझ बढी भनौँ होइन, दोहोरी साँझहरूको गीत गाएको पारिश्रमिक धेरै नपाउँदाखेरि यो क्षेत्रमा आउने मान्छेहरू त्यही व्यवहारमा पनि संलग्न हुन्छन् भन्ने खालका कुराहरू आउँछन् र कतिपयका पीडाका कुराहरू पनि आइरहेका हुन्छन्, नभएको भए तामै थिएन। तपाईँ आफ्नै यहाँभित्र भएर हेर्दाखेरि कसरी निहाल्नु भएको छ हाम्रो नेपाली समाज चौँदो छ? कस्तो छ भने त्यो सबै कुरा आफूमा डिपेन्ड हुन्छ सबैभन्दा पहिला त होइन। हामीले यो क्षेत्रमा मात्रै कामयाब नपाएर होइन अरू क्षेत्र हामीले अँगाल्न सक्दैनौँ भन्ने कुरा हुँदैन। अब देह व्यापार भन्ने कुरा होइन सबैभन्दा पहिला आफू सही हुनु पऱ्यो कि, अब उहाँहरूलाई त्यही गर्न मन्जुरी छ होइन, इच्छा छ भने उहाँहरू त्यही गर्नुहुन्छ होइन। जस्तै अब मेरो सवालमा चाहिँ मलाई सङ्गीत मा लागेन होइन, केही पनि जिउने आधा केही पनि भएन भने होइन, एक त मैले चित्त बुझाइरहेको छु कि श्रोता दर्शकहरूको माया नै मेरो लागि ठुलो धन सम्पत्ति हो होइन, किनकि उहाँहरूले मलाई माया दिनुभएको छ, मेरो गीत सुन्नुहुन्छ, मेरो स्वर मन पराइदिनुहुन्छ। र यो कुराबाट बाँच्ने आधार भएन भने हामी धेरै बाटोहरू छ बाँच्ने, खालि त्यो व्यापार मात्रै गरेर हामी चाहिँ बाँच्न सक्छौँ भन्ने चाहिँ मलाई ठिक लाग्दैन। जाँदा जाँदै तपाईँ सेक्सलाई कसरी बुझिराख्नु भएको छ? यो चाहिँ प्रकृतिको लिभिङ टुगेदरको नाममा विवाह अघिको सेक्स पछिल्लो समय हाम्रो समाजमा हाम्रो युवाहरूको बिचमा पनि चल्न थालेको छ, के हो सहमत असहमत सेलिब्रिटीहरूले त अझ? म चाहिँ यो कुरामा असहमत छु। किन? आफ्नो आफ्नो विचार हुन्छ है, विवाहपछिको सेक्स नै एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। अन्तिममा तपाईँ मस्ती एल्बमको प्रमोसनमा पनि हुनुहुन्छ, हाम्रो अन्तर्वार्ता मार्फत पनि तपाईँको आफ्नो एल्बमको प्रमोसन गर्न सहयोगी होस् तपाईँलाई। जाँदा जाँदै एउटा तपाईँको मस्ती एल्बमको ट्रेजेडी सङ्ग अघि नै भनिसक्नु भएको छ, अलिकति मस्तीको गीत गाइसक्नु भएको छ, अब ट्रेजेडी सङ्ग छोटो सुनाइदिनुहोस् न। ट्रेजेडी सङ्ग चाहिँ मलाई खड्का चाहिँ हो किन, मनमा उसैको माया लाग्दैछ किन, बार बार
धन्यवाद मस्तीको गीत ट्राजेडीको गीत गाएर सुनाइदिनु भयो आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई अन्तर्वार्ता दिनुलाई समय उपलब्ध गराइदिनु भयो यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद छ र जनपुकार डटकम मार्फत हामीलाई हेरेर सुनेर बसिराख्नुहुने सम्पूर्ण देश विदेशका दाजुभाइ दिदीबहिनी आमाबुवा सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मैले मस्ती एल्बम ल्याएकी छु मेरो सेकेन्ड एल्बम मैले चाहिँ पहिलो एल्बमलाई जसरी रुचाइदिनु भएको थियो यसरी नै मन पराइदिनुहुन्छ भन्ने चाहिँ आशाको साथमा र हजुरहरूको प्रतिक्रिया चाहिँ मलाई सधैँ आवश्यक पर्दछ र हजुरहरूको सल्लाह सुझाव चाहिँ मलाई दिन नभुल्नुहोला यति भन्दै म यहाँलाई समक्ष बिदा लिन चाहन्छु धन्यवाद दर्शकवृन्द तपाईँलाई पनि यतिन्जेलसम्म एकजना गायिका सहिमा श्रेष्ठसँगको अन्तर्वार्ता हेरिदिनु भएकोमा र धन्यवाद साथी लक्ष्मण डङ्गोलाई आजको अन्तर्वार्ताबाट बिदा चाहन्छु नमस्कार।